मै उठेर जानुस् है किन जानु तपाइ पनि जानुस् सांसदहरु नखनुस् तपाइ पनि आनुस् सांसदहरु नखनुस् मै उठेर जानुस् है किन जानु तपाइ पनि जानुस् सांसदहरु नखनुस् तपाइ पनि आनुस् सांसदहरु नखनुस् झोत्रा भन्नु के के भलेयो मेरो एउटा चाहिँ केन्द्र के भन्छ झोत्रा भन्नु के के भलेयो मेरो एउटा चाहिँ केन्द्र के भन्छ तपाई बस गअनुन्जा भने रामसंगर आन्सर दिनु दिनु यस नचा तपाई मेरो प्रश्न कोइछु मलाई के प्रश्न चाहि कति प्रश्न चाहि हो यहाँ वहाको तपाईले मलाई प्रश्न है वहाको प्रश्न मलाई खास आरेले हामी समान

पनि गरेको स्वीकार त छ नि तर उहाँलाई तपाईँले उहाँलाई भोट हाल्ने अथवा वातावरण पढाउने कि नमाउने यो तपाईँलाई चाहिँ एक किसिमको भन्छ नि बहुमत तपाईँले प्राप्त गर्नलाई के चाहिँ

तपाईंले असहन हुन्छ प्रगत राछ ह के भन्छ तपाईं बाबुहरुले पोटा जे पनि साथ हुन्छ हुने तपाईं जान न गाउँमा जानुस् स्थानीयमा जानुस् लरर आउनुस् नेपाल संविधान परिराख भले गरौ मन्त्रीहरु भएछन् विभिन्न कानुन हुन्छ मन्त्री भई सके नि त हैन अहिले हाम्रो

देश चलायो भने नि निय वर्ष लाग्यो एकजना युवा पनि विदेश जानु पर्दैन यस्तै बुद्धि हो नि दुई महिना पनि टेक्दैन हामीले गराएको छैनौँ श्रीनिवास आचार्यले गराएको छ ज्ञानेन्द्र साईले गराएको अभिषेक जोशीले गराएको छ अनि त्यहाँको एक, एक नेकपा एमालेको चाहिँ के भन्छ माओवादीको एकजना केन्द्रीय सदस्यको नाम बिर्सेत तिनले गराएको छ त्यस्ता व्यक्तिहरूलाई हामी के भन्छौँ भने सचेत रहनुहोस् तिन करोड नेपालीहरू हामीले भनेको छौँ खसारेको पक्षमा हामी छौँ जो दमनमा छ आर्थिक रूपमा दमनमा पुऱ्याएको छ सांस्कृतिक के भन्छ धार के भन्छ उनीहरू शैक्षिक रूपमा दमनमा छ त्यसको पक्षमा हामी छौँ नि त खसारेको पक्ष हुन्छ नि त कि मैले भनेको नि त एकजना कुलमान घिसिङ मङ्गोलो राम्रो काम गरे त सिङ्गो बाहुन पनि हाँस्दो रहेछ नि त त्यस्तै हामी त्यो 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 हामी त्यो पक्ष हुन्छ अर्को कुरो हो अघि मैले भनेको नेपालमा सबैभन्दा पहिला क्रिस्टियन बिताउने भनेको सिमन पाण्डे बाहुन ज्ञानेन्द्र साई जस्ता अभिषेक जोशी जस्ता के भन्छ अभिषेक जोशी जस्ता अनि हिन्दू महासम्म त्यो श्रीनिवास आचार्य जस्ताले चाहिँ हिन्दू राज्यमा आउनुपर्छ भने दण्ड मचाउने खालको कुरा गर्नुभयो भने भोलि हामी लखेर्छौँ देशभर नखेर्छौँ म यही भेटाबाट भन्न चाहन्छु तिन करोड जनतामा दुई करोड चालिस लाख जनता हाम्रो पक्षमा एक दिन अवश्य हुनेछन् उहाँले एउटा सदस्य जित्ने उहाँ आफै सुध्रेको सुध्रेको जलाउनु सही छ त्यसमा हाम्रो पूर्ण समर्थन छ हामी सहमति छौँ नेपालको महान झन्डा जलाएर तपाईँको चाहिँ अब झन्डा जलाउनु पर्छ भनेर उहाँले भनिराख्दाखेरि हामी त उहाँलाई छोड्नेवाला छैनौँ

सिधै म भन्छु एक नम्बरमा यो भनेको चाहिँ हामी माथिको चाहिँ नकारात्मक हामीले जुन किसिमको राज्य निर्माण गर्ने पक्षमा हामी सकारात्मक छौँ त्यसमा चाहिँ एउटा धार्मिक <laughs> दण्ड मचाउने हाम्रो हाम्रो सङ्गठन चाहिँ यसले विभिन्न किसिमको आरोप लाएर चाहिँ यो राज्य सत्ताबाट जनताको नजरमा चाहिँ गिराउने त्यो कार्य हो खबरदार यो कार्य नगरियोस् तपाईँ एउटा वडा सदस्य पनि जित्नुहुन्न इतिहासले चिन्नुहुन्न सरकार तिमीलाई मेरो चुनौती तिमीले यस्तो नराम्रो राष्ट्रघाती हरकत गर्दै गयो भने तिम्रो दिन साँच्ची हिजो राणा सासन सासनलाई के भन्छ त्यो चाहिँ राणाहरू पनि भात भाग हो तिमी म भन्छु थाहा छ त्यसरी नै केपी ओली जस्ता चाहिँ राजनीतिको शोषक सुमन्तीहरू भाग्नुपर्छ किन भाग्नुपर्छ आफ्नो देशको युवाले बेच्छ सरकारले अनि एमसिसीबाट चाहिँ करोड के भन्छ पचपन्न अरब पायो भन्दै एमसिसी बिताउने राष्ट्रघाती सरकार हो यो र अर्को कुरा भन्छु आफ्नो देशको युवा विदेशमा बेच्ने अनि भात भारतबाट यहाँ चाहिँ नागरिक पूर्ति गर्नको लागि जनता ल्याउने आफ्नो देशको जनताले तपाईँको चाहिँ एजेन्डाहरू को रहेछ हामी हो

धोका दियो हो त्यस पछाडि राष्ट्रवादी केन्द्र राष्ट्रवादी केन्द्र भने स्वतन्त्र ब्याङ्कलाई

प्रचण्ड चाहिँ राष्ट्रिय आन्दोलन देशको लागि आन्दोलन प्रधानमन्त्री बन्ने त्यो चाहिँ सबै कुरो राम्रो अनि धेरै समचौधरीले आफ्नो चाहिँ के भन्छ पहिचानको निम्ति लड्दा त्यो चाहिँ राष्ट्रिय घात हुने जनता कानुन तपाईँ जस्तो

तपाईँ बुझ्नु भएको छैन जातलाई हामीले भट्टराईले गाली गरेछौँ त्यो जातको कुरो भयो

हामीले हाम्रो टाउकोलाई हाम्रो टाउकोलाई हात भने टाउकोलाई हात भन्थ्यौँ नि त यो एनआइसी है अब जस्तो अब हाम्रो हातलाई टाउको भनेको यो चाहिँ हातमा देखाएको टाउको भन्थ्यो नि त त्यो भनेको चाहिँ पासमा अब हाम्रो नामाकरण कसरी भयो भन्दा पनि प्रिजेन्टबाट अब यस्तो कस्तो भने नि नमस्कार आदरणीय दर्शक ब्रेण आज पनि हामीसँग दुईजना व्यक्ति बसको लागि कार्यक्रममा उपस्थित भइसक्नु भएको आज को को हुनुहुन्छ भनेर यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ उहाँहरू हुनुहुन्छ एकजना सामाजिक अभियन्ता तथा पूर्व लडाकु पनि त्यसपछि उहाँ अहिले समसामयिक विषयहरूको घटनाक्रमलाई विश्लेषण गर्ने एकजना व्यक्ति हुनुहुन्छ उहाँ हुनुहुन्छ नरनाथ गौतम उहाँको भर्सेसमा हुनुहुन्छ एमएनओ डक्टर गोपाल गुरुङ समूहका केन्द्रीय सदस्य उहाँको घर खोटाङ जिल्ला रहेको छ आज उहाँहरूसँग बहसको कार्यक्रम का भएको हुनाले आज हामी यो बहसलाई अगाडि बढाउन जाँदैछौँ यहाँहरू दुवैजनालाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ नमस्कार हजुर नमस्कार हजुर खबर टिभीलाई पनि धन्यवाद आजको अब हामी सिधै सन्दर्भमा प्रवेश गर्दछौँ अहिले झन्डा जलाएको ग्यारजेन दोर्जे तमाङले झन्डा जलाएको र उहाँलाई थुनामा राखेको त्यसपछि आज उहाँको अन्तिम दिन पनि हो क्या होइन यही विषयमा र झन्डा बि जलाएको सन्दर्भ र फेरि त्यसपछि अहिले खानेकुराहरू सन्दर्भमा पनि एकजना भन्नुहुन्छ हाम्रो आस्थाको धरोहर भन्नुहुन्छ अर्को भन्नुहुन्छ त्यो चिज भनेको हामीले खान पर्छ भनेर भन्नुभएको छ यही विषयमा आजको यही विषयमा केन्द्रित रहेर आज हामी यो बहस छिनेछौँ यो बहस चर्काचर्की पनि हुने हुने हुनसक्छ सुरुवातमा म एमएनओ डाक्टर गोपाल गुरुङ समूहका केन्द्रीय सदस्य आरएन राई मङ्गजीलाई मैले झन्डा जलाउनु सही हो भनेर तपाईँलाई म सोध्न चाहन्छु <laughs> धन्यवाद प्रश्नको लागि झन्डा जलाउनु सही अथवा गलत भन्ने विषयमा हामी तर्क वितर्क धेरै नै गरिसकेका छौँ अहिलेसम्म र म एकै शब्दमा भन्नुपर्दाखेरि झन्डा जलाउनु सही छ त्यसमा हाम्रो पूर्ण समर्थन छ हामी सहमति छौँ तर हामीले झन्डै जलाउनुपर्छ भनेर बाहिर आज उठाएको छैनौँ हामीले चाहिँ नेपालको संविधान संशोधन गरेर संशोधन गरेर चाहिँ नेपालको झन्डा परिवर्तन गरेर तिन करोड जनताको चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले झन्डा निर्माण गर्नुपर्छ लोकतन्त्रको चाहिँ मूल्य मान्यताअनुसार हामीले भनेका छौँ त्यही भएर म भन्छु फेरि पनि झन्डा जलाएकोमा हाम्रो सहमति छ त्यो सही हो आमा लागि के झन्डा देश विकास हुन्छ यो तपाईँको सबै वायत गलत कुराहरू चाहिँ अराजकता फैलाउने हाम्रा मङ्गल भाइहरूले जुन अब उहाँहरूको चाहिँ एउटा संस्कृतिले उहाँहरूको एउटा धर्म विचारले चाहिँ तर एउटा मलाई कहाँ जहाँसम्म के लाग्छ भने यो, ला लाग यो नेपालको महान झन्डा जलाउनु भनेको यो धरती आमालाई जलाउनु बराबर हो यसमा चाहिँ म सहमति छैन म यसमा चाहिँ उहाँहरूको चाहिँ विचारले गर्दाखेरि यो त झन्डा जलाउनु भनेको यहाँ तिन करोड जनता भन्नुभयो कुन तिन करोड जनता कुन जनता चाहिँ आए झन्डा पर्छ भनेर समर्थन कुन जनता आयो अगाडि होइन तर मलाई चाहिँ यो सहयोग हुनेवाला छैन म मात्रै बोलेको नि देशहरू चाहिँ राष्ट्रको चाहिँ जनता नेपाल आमाको छोराछोरी अब देशको आवाज हो नेपालको महान झन्डा जलाएर तपाईँको चाहिँ अब झन्डा जलाउनु पर्छ भनेर उहाँले भनिराख्दाखेरि हामी त उहाँलाई छोड्नेवाला छैनौँ प्रष्ट रूपमा उहाँलाई पनि करब्जा बनाउनुपर्छ अहिले उहाँ पनि यसरी बोलिरहनु भएको छ होइन उहाँ वा, उहाँलाई पनि अब थुनिएको छ हिरासत गराए चाहिँ त्यो कानुनले गर्ने कुरा हो र नेपालको झन्डा जलाउनलाई चाहिँ सहमति गरेर चाहिँ उहाँलाई छुटकारा गर्नुपर्छ भनेर चाहिँ म मान्दिनँ उहाँलाई क्रप ज्या बनाउनुपर्छ उहाँलाई कानुनले गर्छ विधानले गर्छ ऐन कानुनहरू छ त्यसमा त म कुनै न्यायाधीश छैन त्यो कानुनले चाहिँ गर्नुपर्छ उहाँलाई अलि कस्तो खालको सजाय हुनुपर्छ भनेर आम जनताको पनि त्यहाँ चाहिँ उहाँलाई सजाय हुनैपर्छ नेपालको महान् झन्डा चलाउनुलाई कारवाही हुनुपर्छ भनेर हामी लागिरहेछौँ उहाँलाई खबरदार छोड्न मिल्दैन उहाँलाई भित्र राख्नुपर्छ म कति वर्षको सजाय हुनुपर्छ उहाँलाई सजाय हुनुपर्छ किन म नरनाथ गौतम होइन साराले भनिएको छन् उहाँलाई कारवाही गर्नुपर्छ उहाँले अहिले पनि झन्डा पर्छ हामी सहमति आउँछौँ भनेर हामी चाहिँ याले छैन उहाँलाई पनि कुरा ज्यापाउनुपर्छ उहाँले खुलेया भन्नुभएको छ कसरी भन्न सक्नुभयो नेपालको झन्डा चाहिँ महान महा जलाउनु पर्छ हामी सहमति आउँछु भन्न मिल्छ तपाईँले यो चाहिँ आयात कुरा नगर्नुहोस् तपाईँ एउटा युवा हुन्छ अगाडि बढ्नुहोस् हामी भइसक्यो लिएर अगाडि बढ्छौँ तपाईँहरू साथ दिन्छौँ तर अराजक फैलाउने काम नगर्नुहोस् तपाईँ सारा तपाईँको तिन करोड जनता भन्नु तपाईँ पनि तिन करोड जनताभित्र पर्नुहुन्छ र यसलाई कसरी लाने यो त्यसलाई कसरी परिवर्तन लाने भन्नेतिर तपाईँले लानुहोस् न कहिले झन्डा जनाउने कहिले गाई गोरु खाने भने सुन्नुहोस् तपाईँ अलिकति मेरो चिता नबुद्धो कुरा कहाँनिर भने तपाईँ अलिकति मकम कुरा तपाईँको चाहिँ टुक्केतिर यति नजानुहोस्

Oh. मंगोल मङ्गोल सङ्गठनको चाहिँ नेतृत्व कर्ता गर्नुहोस् होइन सिङ्गो तपाईँको चाहिँ अहिले नब्बे प्रतिशत जनताले समर्थन गरेका हिजो चाहिँ अपुसमा आएर कतिले चाहिँ झन्डा चलाएको देखेँ त्यो चाहिँ के भन्छ तपाईँको चाहिँ विरोध गर्नु त्यो नबुझेर चाहिँ त्यो स्वाभाविक कुरा थियो तैले आर तर अहिले आएर हामीले आएर झन्डाको त्यो वास्तविक त अर्थ के हो त त्यसको भित्री रहस्य के छ भनेर चाहिँ हामीले जब सामाजिक सञ्जालमा बोल्न

नब्बे पर्सेन्टबाट यहाँ तपाईँको जनता जनता हेर्नुहोस् अहिले झन्डा पर्छ भने पक्ष हुन्छ यसमा दुई हामीले के भनेछ भने मैले के भने झन्डा जलाएको थियो भाइले त्यो साथीले होइन त्यसमा हामी चाहिँ पूर्ण समर्थन चाहिँ छौँ किन छौँ भन्दाखेरि मैले बारम्बार भनिरहेको छु त्यसमा हाम्रो भाषा लिपि धर्म संस्कार कुनै पनि कुरा समेटेको छैन त्यसले प्रतिनिधित्व गराएको छैन त्यो हिन्दूको झन्डा हो त्यो एकदलले नसम्बा चिन्तनको चाहिँ जुन हिजो शाह के भन्छ सा वंशी देशले तपाईँको चाहिँ हिजो चाहिँ विभिन्न चाहिँ शासन छ त एकदल शासन सत्ताले चलाउँदै आएको त्यो झन्डा हो त्यसरी त्यो परिवर्तन गर्नुपर्छ यदि लोकतन्त्र आइसकेपछि हिजो राजतन्त्रमाको राजतन्त्रमा त्यो झन्डाको अर्थ भनेको जबसम्म चन्द्र सिरिय रहन्छ तबसम्म राजतन्त्र एकदलले शासन रहन्छ भन्ने हो यति नेपाल नेपालमा राजतन्त्र सकिसक्दा पनि नेपालमा चाहिँ लोकतन्त्र आएको बेला किन झन्ड परिवर्तन गरिन्न यहाँ विभेद छ यसले विभेद गराएको छ अर्को कुरो धार्मिक रूपमा विभेद छ धार्मिक रूपमा किन विभेद छ भन्दाखेरि नेपालले साग राष्ट्रको सदस्य लिँदै गर्दाखेरि नेपाल पशुपतिबारे चाहिँ त्यो झन्डा लगेर चाहिँ साग राष्ट्रको सदस्य ल्याएको छ भने यो त हिन्दूको ध झन्डा छ यहाँ चाहिँ तपाईँको धर्मनिरपेक्ष देश पनि अनि देश धर्मनिरपेक्ष चा। देशलाई चाहिँ धर्मनिरपेक्ष अनुसारको चाहिँ लोकतन्त्र अनुसारको चाहिँ सबैले समेट्ने खालको प्रतिनिधित्व गर्ने खालको चाहिँ झन्डा निर्माण गर्नुपर्छ भन्ने हाम्रो आवाज हो त्यसमा परिवर्तन गर्नुपर्छ हामीले जनाउनुपर्छ भन्ने हाम्रो त्यो ठाडो आदेश होइन त्यो भाइले किन जगाए त भन्दाखेरि हिजो इतिहासकालदेखि लिएर चाहिँ हिजो तपाईँको चाहिँ उन्नाइस सय दसको चाहिँ मुल्कीयमा हेर्नुहुन्छ भने तपाईँको त्यहाँ के गराएको छ भन्दाखेरि तामाङले चाहिँ अछुत होइन मास्ने जातमा राखेको छ उनीहरूले के गरेको देख्छु भन्नु दिएको छैन व्यापार व्यवसाय गर्नु दिएको छैन तपाईँको सेनामा भर्ती हुनु दिएको छैन इतिहासकालमा त्यत्रो चाहिँ दमन गरेका छ त्यो दमनको पीडाले चाहिँ उसले चाहिँ आफ्नो चाहिँ एउटा पीडा चाहिँ एउटा कलात्मक हिसाबले चाहिँ पुग्दाखेरि यत्रो आपत्ति जनाउनु पर्ने खसारे बादी चिन्तन मैले भनेको छु खस आर्य भन्दा पनि त्यो क्षेत्रीय बाहुन हामी सबैले त्यो गाली गरेको छैनौँ मात्र खस आएरले मात्रै खानुपर्छ खसारेले मात्रै लाउनुपर्छ सत्ता चलाउनु पर्छ भने ती बाहुनमा त्यो चिन्तनहरूलाई चाहिँ हामीले चाहिँ यो झन्डा परिवर्तन गर्नुपर्छ भनेर चाहिँ शान्तिपूर्ण तरिकाले हामीले पटक पटक भन्यौँ विभिन्न चाहिँ चोकसम्म गरायौँ तर कहीँ पनि त्यसको चाहिँ एउटा चाहिँ सोल्युसन राज्यमा बहस मिडियामा विभिन्न चाहिँ सामाजिक सञ्जालमा जनतामा चर्चामा नआउँदाखेरि हामीले चाहिँ त्यो झन्डा चलाउन बाध्य भएर चाहिँ जलाएको हो आर्यनजी आरेनजी यहाँ चाहिँ के रह्यो भन्दाखेरि तपाईँलाई पनि मैले बोल्नलाई बस्छ त तान्ने दिएको छु प्लेटफर्ममा यो एक किसिमको यो, यो बस भनेको तपाईँको बे अभिव्यक्तिहरू तपाईँको विचारहरू एउटा प्रदूषण गर्ने तपाईँको विचारहरू राख्ने ठाउँ हो र जहाँ चाहिँ तपाईँको आम जनताले तपाईँहरूलाई एनालाइसिस गर्नेछ विश्लेषण गर्नेछ र यो सबै विश्लेषण गर्ने जनताहरूलाई छोड्यो अब कुरा के रह्यो भन्दाखेरि सरकारसँग सरकारसँग मत भिन्नता र सरकारसँग चाहिँ एक किसिमको रोस उहाँसँग पनि होला नरनाथ गौतमजी जो जन आन्दोलनमा जो चाहिँ आन्दोलनमा घाइते भएर चाहिँ उहाँ बाँचेको मान्छे उहाँहरूलाई पनि सरकारसँग चाहिँ रिस छ सरकारले उहाँको सम्बोधनहरू उहाँ अहिले पनि यो हालतमा चाहिँ यसरी हिँडिराख्नु भएको छ यो यसरी हिँडिराख्नु भएको छ उहाँ चाहिँ अहिले यो हालतमा उहाँको स्थिति लगाएर हिँडिराख्नु भएको छ जो चाहिँ यो देशको लागि लड्नु लड्नु भएको मान्छे हो यो सरकार यो सबैलाई थाहा भएको यो आम नागरिक जनताहरूलाई थाहा भएको स्थिति हो यद्यपि उहाँले पनि सरकारसँग आफ्नो रोसहरू प्रकट गर्ने चाहिँ अन्य उपायहरू उहाँले पनि खोजेको हो छ होइन भन्नाले झन्डै जलाउनु के झन्डै जलाएर यो देश समृद्धि विकास हुन्छ धन्यवाद धन्यवाद तपाईँको प्रश्नको म एन्सर दिइहाल्छु <laughs> मैले अघि पनि तपाईँले स्पष्ट स्पष्ट तरिकाले के भनेको छ भने हामीले विगत तिसौँ वर्षदेखि इतिहासकालदेखि नै हामीले मात्र होइन यहाँ तामसालिङ मगरात विभिन्न चाहिँ दो मिचोमा परेका सङ्घ संस्थाले चाहिँ विभिन्न तपाईँको पार्टी सङ्घ संस्थाले चाहिँ झन्डा परिवर्तन गर्नुपर्छ र पटक पटक शान्तिपूर्ण आवाज उठाइराख्दाखेरि यो सरकारले कुनै कुन ध्यान आकर्षण नदिएको हुनाले एउटा त्यो भाइले झन्ड जलाउन बाध्य भएको हो त्यही भएर म भन्छु राष्ट्रिय समृद्धिको कुरा गर्दै गर्दाखेरि हिजो इतिहासकालदेखि अहिलेसम्म चाहिँ खसाले साथीहरू सत्तिस अडतिसजना प्रधानमन्त्री बनिसकेका छन् तर उनीहरूले सिङ्को देशमा सिङ्को माथि छैन प्रत्येक जनतालाई चाहिँ चौतिस पैँतिस हजारको चाहिँ हिसाबले ऋण बोकाएको छ भनेपछि मैले के भन्नु चाहेँ भने यसबार उहाँको जुन किसिमको चाहिँ एउटा चाहिँ उहाँ दण्ड पीडित हुनुहुन्छ हामीले भनेका छौँ हामीले खस आरेको विरोध गर्दै गर्दाखेरि पनि हामीले भनेका छौँ के भनेको छौँ भने हामी सम्पूर्ण तिन करोड जनताको प्रतिनिधित्व गर्ने हिसाबले हामी काम गर्छौँ एउटा चाहिँ राजनीतिक मुद्दा गर उठाउँदै गर्दाखेरि विभिन्न बस छलफलमा हामीले भन्यो होला भाषण गर्ने कुराहरूमा प्रशिक्षण गर्ने कुराहरूमा गर भन्यो होला कि हामी चाहिँ खस आरेर विदेश जनतालाई विदेशलाई फेर्नुपर्छ भनेर चाहिँ कतिले भनेको होला त्यो म मान्छु उनीहरूले चाहिँ जुन किसिमको दमनहरू शोषणहरू सहनु नसकेको हिसाबले चाहिँ तिनीहरूले भने साथीभाइले भने म मान्छु त्यो स्वीकार्छु तर त्यसो भन्दै गर्दाखेरि मैले बारम्बार के भनेको छु हामी विभिन्न तहको चाहिँ जनमासको चाहिँ स्थिति बुझेर हामीले चाहिँ राष्ट्रिय राजनीति गर्नुपर्छ भन्ने त्यो विषयमा हामी छौँ तर त्यसो भन्दै गर्दाखेरि हामी खसारेको हकीको लागि बोलेका छौँ अघि मैले हिजो अस्ति एउटा चाहिँ आफ्नै लाइफ हेरेमा मैले भनेको छु सुदूरपश्चिमको चाहिँ बाहुनाले यहाँ खानु पाएको छैन उनीहरू शिक्षाबाट वञ्चित छ उनीहरू स्वास्थ्यबाट वञ्चित छ तर हामी उनीहरू पनि छन् विभेदमा छन् आर्थिकमा आर्थिक रूपले उनीहरू विभेदमा परेका छन् त्यसको निम्ति हामी सदावार आवाज उठान्छौँ र एउटा मङ्गोलको छोराले म तपाईँलाई उदाहरण पनि दिन चाहन्छु कुलमान घिसिङले चाहिँ एउटा सिङ्गो देश एउटा चाहिँ विद्युत प्राधिकरणको प्रमुख हुँदा सिङ्गो देश उज्यालो बनाइदिन्छ भने या अडतिसजना प्रधानमन्त्री बन्दाखेरि चाहिँ बाहुनर बन्दाखेरि एउटा सिङ्गो भाँदैन भने अब यो देशले मागेको छ मूलवासी मङ्गोलहरूको चाहिँ यो देशको चाहिँ मूलवासी राज्य सत्तामा आउनुपर्छ र राष्ट्रिय स्वाधीनता र देश निर्माण समृद्धि बनाउनुपर्छ भन्ने चाहिँ इतिहासले संलङ्ग विगतले हामीले देखाएको हुनाले म के भन्न चाहन्छु भने कुलमान घिसीले चाहिँ सिङ्गो चाहिँ देश उज्यालो बनाउँदै गर्दाखेरि के बाहुनले चाहिँ त्यहाँनिर सुख पाएन कुनै क्षेत्रीय सुख पाएन छेत्रीको थोरै घरमा पत्ति परेन त्यसै कारणले म के भन्न चाहन्छु भने यो देशमा मूलवासी मङ्गोल आरो नातिनोस् कुनै पनि बाहुन साथीले आपत्ति जनाउनु पर्दैन हामीले सिङ्गो देश निर्माण गर्ने हो बाहुन साथी सारा बाहुन छेत्रीले साह्रो समेटेर चाहिँ सिङ्गो देश निर्माण गर्ने हो त्यसमा हाम्रो आपत्ति छैन तर हामीले मात्र के बनाएको छौँ भने खस आर्यले चाहिँ देशमा चाहिँ कुनै पनि असल काम नगरेको हुनाले हामीले विश्वास नगर्ने एउटा चाहिँ वातावरण उनीहरूको पुर्खाले सिर्जना गरेको हुनाले हामी अहिले चाहिँ यो किसिमको चाहिँ हामीले चाहिँ बहस छलफल गर्नु परेको बाध्यता हो यो सबै उहाँको यी सबै तपाईँको दण्ड युद्ध मच्याउने उहाँहरूको चाहना हो न तपाईँको राज्यले तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ अब दिया छैन भनेको सरकारमा हुनुहुन्न

मलाई पनि बोलाउँदैन तपाईँ के तपाईँको चाहिँ के भन्छ नि तावामा फुर्नु फुर्या जस्तो फुरक फुरु नहुन्न हेर्नुहोस् तपाईँ प्रश्न बुझ्नुहोस् न हाम्रो कुरा बुझ्नु पर्यो कुनै वैज्ञानिक भनेको चाहिँ झन्डा पर्छ विश्लेषणले पनि भनेको छैन वैज्ञानिकले राज्यमा पनि तपाईँको चाहिँ यी कुराहरू उठानु भएकै छैनन् यी सत्य तथ्य भने चाहिँ यहाँ सुन्नुहोस् उहाँ अब उहाँले गाईको मासु खान्छु गोरुको मासु खान्छु भन्नुहुन्छ उहाँ आफ्नो ठाउँमा छ म त प्रश्न रूपमा म त गाईलाई पूजा गर्ने मान्छे हो म गोरुलाई धर्म संस्कृति पूजा गर्ने मान्छे हो मलाई यो चाहिँ यस्तो हुन्छ यहाँ सुन्नुहोस् धर्मनिरपेक्ष भनेको त्यसलाई अभ्यास गर्नु मिलो हो त्यसका नयाँ अवधारण ल्याउनु पर्यो त्यसलाई अवधारण उहाँले त्यसका विविध चाहिँ अवधारणा ल्याएर त्यसलाई कार्यान्वयन त गर्न सक्छ राज्यले राज्यले पनि त यसका कुरा हो ठिक छ तपाईँले उठाउनुभएको उठान आफ्नो धर्म संस्कृति पुरानो पुरानो परा पुरा पुरा यो आफ्नो पुरानो रीति रिवाजलाई चाहिँ तपाईँहरूको त्यो छ भने त्यसको लागि हामीलाई के टाउ भयो भने हामी त गोरुलाई सम्मान गर्छौँ गाईलाई पूजा गर्छौँ गाईको चाहिँ हामीले पूजा गर्ने हो गाई भनेको मेरो आमा बराबर हो तपाईँ यहाँ सुन्नुहोस् तपाईँको के छ पुरानो आदि त्यो तपाईँलाई संस्कृतिलाई हामीले तपाईँलाई हनन गरेको छैन सँगै कडा त लोकतन्त्र आएको छ त्यहाँ छु परिवर्तन गर्नुहोस् तपाईँ त्यसै सक्नुहुन्छ महिना दिने तामाङको लोसारमा छैन नेभरको चारमा छैन ए बाबा त्यो न्या हो सबै छ राजा यहाँ तपाईँ ब्रुक ब्रुक यहाँ मिडिया मात्र नफुल न मान्छे उतार्नुहोस् के हो सत्य ततै

है गाई गोरु पनि धर्मनिरपेक्षको मूल्य मान्यता अनुसारले के भनेको छौँ भने कुनै पनि बाहुनको पशुपति हिन्दू राष्ट्रको देशमा चाहिँ म यो गर्छु त्यो गर्छु भनेर कसरी हिन्दू छु गाई गोरु भनेको हामी हिन्दूमा पर्छ

तपाईँ चाहे क्रिस्चियन मानस चाहे बुद्ध मानस चाहे सहरमा त मासु मान मलाई मन oh, त भयो हो तर हिन्दू राज्य नभन्नुहोस् योपेक्ष मैले बार बार के भनेको छु भने धर्मनिरपेक्ष पाउने हिन्दू राज्य छैन भने तपाईँ छैन भगवान् आउनु धर्मनिरपेक्ष राज्य मैले मेरो प्रश्न दिन्छु धर्मनिरपेक्षको मूल्य टेक मान्यतालाई टेक्दै हिन्दूहरूको चाहिँ महान् मन्दिर पशुपतिनाथमा चाहिँ गोरु काटेर खानु मिल्दैन त्यो मेरो पाप हो मैले त्यहाँ खाने त्यो अपमान हो मैले त्यहाँ खाने हिन्दूहरू अत्याचार गर्छु तर मैले के भने कुनै पनि बाहुन छेत्रीको घरमा गएर हिन्दूको घरमा गएर काट्न मिल्दैन उसले राख्ने धर्म धर्म विभिन्न चाहिँ मत मन्दिरमा हिन्दूको मन्दिरमा काट्न मिल्दैन तर राईहरूको साकेला मान्ने ठाउँमा चाहिँ गोरु काटेर खानु मिल्यो तपाईँको आफ्नो उसमा होला तर यहाँ थियो जनताहरू उत्रिर्नु पर्यो तपाईँहरू के हो जायज माग तपाईँको पनि उठ्नु पर्यो यहाँ बोलेर मात्रै हुन्न हामी चाहिँ हिन्दू एउटा भगवान्को मत मन्दिरमा चाहिँ हामी काइक तपाईँ आफ्नो ठाउँमा जानुहोस् काट्नुहोस् त्यो मलाई मन त भएन त्यसो भए के गएको थियो किन तपाईँहरू हामी प्राकृत बुझ्छौँ भगवानको नाम हामी प्राकृतिक बुझ्छौँ साकेलामा हाम्रो धर्म भनेको मुदुम हो हामी प्राकृतिक बुझ्छौँ शिव पार्वती हिन्दूको संस्थाको यहाँ चाहिँ असी प्रतिशत हिन्दू बनिएको छ टुप्पी मिन्दु कसरी हिन्दू जनाइ छैन कसरी हिन्दू यहाँको मगरले नै लाउँदैन नै लाउँदैन शेर्पा लाउँदैन अनि वास्तवमा नेपालको चाहिँ जनसङ्ख्या हिसाबले कुरा गर्ने भए खस छेत्रीहरू पनि हिन्दू होइनन् उनीहरूको पक्षमा पनि हामी छौँ भने चाहिँ आफ्नो बुझ्ने भाषा जस्तै हिन्दू भनेर जस्तै कसरी कुन चाहिँ भनेर रिप्रेजेन्ट गर्छ हिन्दू हामी प्राकृतिक पुजक मुन्दुम किराँती साकेला माने मुन्दुम भन्नुहोस् प्राकृतिक पुजक भन्नुहोस् फेरि तपाईँहरूलाई कसरी स्पष्ट नआएको भएर हेर्नुहोस् अब तपाईँ त्यही कारणले आजको यो वाट्सअप प्लेटफर्म पनि हो स्पष्ट धन्यवाद पनि उयो पनि हो किनभने तपाईँहरूले फेरि चाहिँ किसानहरू भनिरहेको किसान हो को क्या

अलिकति भएकोले डाइरेक्ट भन्नुहोस् न मङ्गल नेसनल अर्गनाइजेसनले चाहिँ डाक्टर गोपाल गुरुङ सङ्गठन चाहिँ नेपालमा क्रिस्चियन फैलायो यो चाहिँ क्रिस्चियनको डल्ला एजेन्ट भन्नुहोस् न डाइरेक्ट यो यो चाहिँ आरोप लागेको छ भन्नुहोस् न म त्यसले स्पष्ट गरिदिइहाल्छु म भन्छु एक नम्बरमा अभिषेक जोशी हिन्दू महासङ्घको चाहिँ नेता कार्यकर्ता के भनौँ म थाहा छैन अरू ज्ञानेन्द्र साई अनि कुन कुन साथीहरूले चाहिँ त्यो जुन किसिमको हामीले हामीलाई आउँछ आरोप लाग्छ म डाइरेक्ट भन्छु एक नम्बरमा झन्डा जाउँदै गर्दाखेरि त्यहाँ त बुद्धको झन्डा फरफराएर चाहिँ गीत गाएको छ नि त अनि बुद्धको झन्डालाई चाहिँ क्रिस्चियन क्रुस देख्ने ती नालायक आँखा फुडेका एक एकदलीय चिन् एक एक नशले हिन्दूवादी चिन्तनहरूलाई म के भन्न चाहन्छु भने एक नम्बरमा मैले बार बार भनेको छु बुद्धको झन्डालाई क्रिस्चियनको क्रुस नदेख्नुहोस् तपाईँ भेट्यो हेर्नुहोस् न ओहो त्यहाँ चाहिँ भेट्योमा हाम्रो भेट्योमा हेर्नुहोस् न त्यो भाइलाई झन्डा चलाउँदाखेरि चाहिँ बुद्धको झन्डा राखेर चाहिँ के भन्छ उसले चाहिँ त्यहाँको चाहिँ डान्स आफ्नो चाहिँ क्रियाकलाप पलाक प्रस्तुत भन्दै जान्छु सुन्नु यो पाठ यो सुरु यहाँबाट भएको हो नि त झन्डाको त्यो गीतको झन्डा जलाएको विषय हो है त्यहाँ बुद्धको झन्डा राखेर चाहिँ गीत गाउँदाखेरि क्रिस्चियनको चाहिँ कुरुस देख्ने त्यो आँखा फुटेका चाहिँ हिन्दूवादी साथीहरू र अर्को कुरो नेपालमा सबैभन्दा पहिला ख्रिस्टियन भिजाउनेको सिमन पाण्डे भनेको राई हो तामाङ हो मगर हो गुरुङ हो त्यो मङ्गल हो त्यो आर्य हो नि त हँ अनि डलर खाने तिमीहरू तिमीहरूको तीम्य भगवतीले डलर खाने अनि हामीलाई हामीलाई आज र अर्को नम्बर महरूलाई तपाईँहरूलाई जसले क्रिस्चियनको यो धर्म प्रचारक भन्यो के भन्नुहुन्छ सिधा सिधै म भन्छु एक नम्बरमा यो भनेको चाहिँ हामी माथिको चाहिँ नकारात्मक हामीले जुन किसिमको त राज्य निर्माण गर्ने पक्षमा हामी सकारात्मक छौँ त्यसमा चाहिँ एउटा धार्मिक <laughs> द्वन्द मचाउने हाम्रो हाम्रो सङ्गठन चाहिँ यसले अहिले विभिन्न किसिमको आरोप लगाएर चाहिँ चा यो राज्य सत्ताबाट जनताको नजरमा चाहिँ गिराउने त्यो कार्य हो खबरदार यो कार्य नगरियोस् यस्तो कार्य गऱ्यो भने भोलि यहाँ धार्मिक द्वन्द हुन्छ धार्मिक द्वन्द त उनीहरूले हुन्छ भन्दा त्यो नाटक नगर्नुहोस् हामी त हिजो संसार जितेका हौँ होइन जो हामीसँग चाहिँ वृद्ध छ हामी गोर्खालीको सन्तान हौ त्यस्तो चाहिँ ते, त्यो हतियार सत्यार बम बमसम पकाउने त्यो युद्ध गर्ने त्यो अनावश्यक कुरा नगर्छ हामीले गरेको छैनौँ श्रीनिवास आचार्यले गराएको छ ज्ञानेन्द्र साईले गराएको अभिषेक जोशीले गराएको छ अनि त्यहाँको एक, एक नेकपा एमालेको चाहिँ के भन्छ माओवादीको एकजना केन्द्रीय सदस्यको नाम दिर्से तिनले गराएको छ त्यस्ता व्यक्तिहरूलाई हामी के भन्छौँ भने सचेत रहनुहोस् तिन करोड नेपालीहरू हामीले भनेको छौँ खसारेको पक्षमा हामी छौँ जो दमनमा छ आर्थिक रूपमा दमनमा पुऱ्याएको छ सांस्कृतिक के भन्छ धार के भन्छ उनीहरू शैक्षिक रूपमा दमनमा छ त्यसको पक्षमा हामी छौँ नि त खसारेको पक्ष हुन्छ नि त कि मैले भनेको नि त एकजना कुलमान घिसिङ मङ्गोलो राम्रो काम गरे त सिङ्गो बाहुन पनि हाँस्दो रहेछ नि त त्यस्तै हामी त्यो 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 हामी त्यो पक्ष हुन्छ अर्को कुरो अघि मैले भनेको नेपालमा सबैभन्दा पहिला क्रिस्टियन बिताउने भनेको सिमन पाण्डे बाहुन अर्को नम्बरमा पूर्व अहिले चाहिँ हाम्रो चाहिँ के सिबी के गत्रा छ भन्ने चाहिँ क्रिस्टियन महासङ्घ अध्यक्ष भना छन् पूर्व अध्यक्ष भनेको त सुन्दर थापा थाहा भनेको खस होइन अब डलर तिमीहरू खाने डलर तिमीहरूको बाजेले खाने अनि हामीले चाहिँ क्रिस्चियनको फैलाउने चाहिँ के भन्छ त्यो आरोप अनावश्यक आरोपले भने भक्तजी अब हेर्नुहोस् यहाँ पनि कुरा स्पष्ट लाइफमा भनिराख्नु भएको छ भनेपछि अब हलो कहाँनिर अर्क्यो भन्ने कुरा आयो उहाँहरूसँग छ छ अब म यहाँ सुन्नुहोस् प्रश्न यहाँ तपाईँको म कुनै धर्म जुन आफ्नो इच्छा विचार लिन पाउँछ धर्म निरपेक्ष भने अभ्यासको लागि यहाँ सुन्न प्रश्न यहाँ सुन्न मलाई यहाँ यहाँ मलाई कुनै अड्काउनु छैन कसैलाई जुदाउनु छैन कुनै यो देशलाई यो शान्तितिर ल्याउने हो मैले कसैलाई यो देशलाई चाहिँ होइन यो एउटा धरती आमाको चाहिँ यो यो धरतीलाई चाहिँ कुनै उदण्ड मचाउने होइन यो धर्मको विरोध गर्ने मान्छे पनि आफ्नो विचार हो धर्म लिनु भने आफ्नो विचार हो उहाँले क्रिस्चियन धर्म लिनुहुन्छ भने उहाँ आफै लिनुहोस् चाहे त्यो धर्म मैले पनि लिन पाउँछ पाउँछु पाउँदैन हकेर छैन त्यो आफ्नो विचार हो म एउटा उहाँले मैले पनि त उहाँलाई कृष्ण हो भनेर भनेको नि त आफ्नो हो क्या हामी बुद्धिस्टको पक्षमा छौँ प्राकृतिक सम्पूर्णको पक्षमा छौँ हामी अब हिन्दूको मन्दिरमा अपमान त्यसमा हामी के हामी हिन्दूको पक्षमा छ तर हिन्दू बात चाहिँ सबैले नलादा है अघि मैले भने नि अ हिन्दूले हिन्दू नभने क्या बाबु हो साथी हो अब मैले भने नि क्रिस्चियन बन्नलाई बाइबल पाउनु पऱ्यो त्यो के भन्छ बत्तीसमा लिनुमान कुरा मुसलमान मान्नेलाई मुसलमान बन्नेलाई खतना गर्नु पर्यो हँ अब हिन्दू बनाएर जनाइ लाउनु पऱ्यो तपाईँले जनाइ लाउनु पर्यो के खोलेर देखाउनु तपाईँलाई अरे मैले तपाईँ बाउनु सर तपाईँ लाउनुहोस् न आपत्ति छैन के बाहुन हाले हिन्दू धर्म मान त्यो ठिक छ तर हिन्दूलाई जबरजस्ती कुरा हिन्दू नभनौ भन्ने हो क्या युवा पनि हो है युवा पनि हो तपाईँको युवा सबै कुराहरू बुझिरहेको छ तर यद्यपि तपाईँलाई एउटा के छ भन्दाखेरि

हामी सिमाना हामी सिमानाको चाहिँ हिजो इतिहासकालदेखि हामी बोलिराखेको छौँ एक नम्बरमा हाम्रो वीर पुर्खाले बचाएको देशलाई जुन सबैले सुन्नुहोस् हामीले लाइभ भिडियो मार्फत हामीले विभिन्न चाहिँ होइन सोसियल मिडियामा हामीले बोलेको छौँ हामी प्रत्यक्ष त्यहाँ किन हामी प्रत्यक्ष गएनौँ त्यो हामी म स्विर्छु हामी स्वीकार भन्दाखेरि भारतले नेपाललाई बार बार त्यो छ तर हामीले कामले गर्दा हो नि त शासकको अन्त्य प्रधानमन्त्रीलाई मान्दैन भनेकै जनताहरूले मानिरहेको छैन शासकको रिस्ट देशमा भएन नि त शासकले हामीले पनि नमानिरहेको हामी हामी कसैको होइन नि हामी एकछिन युवाहरूमा चेतामा छौँ के त्यही भएर म त भन्छु ए भारत त त मेरो गोर्खा सैनिकको कारणले गर्दाखेरि आज छाती बुलाएर छ होइन मोदी अझै मोदी गोर्खा सैनिक छैन भने त्यो छत्तिस के भन्छ छब्बिस तिस टुक्रा बनाइन्छ भारत मेरो गोर्खा सैनिक नेपालमा रोकोस् त त्यसको लागि त नेपाल शासक सही हुनु पऱ्यो नि त राजनीतिमा शासन प्रशासन चलाउने विभिन्न नियम हुन्छ म तपाईँलाई भनिदिन्छु एउटा हुन्छ फुटाउ र राज गर नेपालमा जा। विभिन्न जाति जातले चाहिँ फुटाएर यहाँको चाहिँ एक दलले बाहुरी शासन गरे र त्यो त्यसकै आधारले टेक्दै भारतले के गरे भन्दाखेरि उसको शक्तिले उसलाई होइन गुलाम बनाऊ होइन अनि त्यो गुलाम बनाउनको निम्ति त्यो देशमा चाहिँ अशान्ति फैलाइदिने गरिबी फैलाइदिने धार्मिक हिंसा मचाइदिने विभिन्न कार्यहरू त्यो देशले गर्दा भा नेपालमा भएको त्यही हो अब त्यसको लागि के हुनुपर्छ नेपालको शासक बिक्या छ हेर्नुहोस् भावनाहरू बिक्या छ अड्तिसजना प्रधानमन्त्री मैले नामै कार्य म भनिदिन्छु अडतिसजना प्रधानमन्त्रीहरू यहाँ बिक्रो देश काहीँ सकियो देश चाहिँ सीमामा प्रत्येक दिन मिचिया छ होइन यहाँ भ्रष्टाचार भएको छ यहाँ गरिबी छ यहाँ चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ सिमानामा चाहिँ नकारात्मक घटना नेपालमा घट्यो भने इन्डियामा कहाँ <AshELLE> लुकिया छ खुल्ला सिमानाको कारणले ए खोल् खुल्ला सिमाना तुरन्त बन्द गरेर भाउन सक्छ भने केही बेला म च्यालेन्ज गर्न चाहन्छु तर एक दिन जब मङ्गोल सत्ता आउँछ नि त्यस दिन देश कुन हालतमा कुन चाहिँ समृद्धिको पाटोमा हामी लान्छौँ हामी नेपाललाई नेपाल, नेपाल बनाएर देखाउँछौँ यी बाहुन साथीहरू के भन्छन् सांसद भाउन टेबल ठहराउन विश्वको चाहिँ समृद्धिको मेरो देश भन्छ र जस्तो आम युवाले चाहिँ विदेश बेच्ने मजदुर जन्माउने देश बनाएको छ यो त शासन सत्ताले गर्दा हो नि त उहाँ गरिब भएँ भन्नु नि हो गरिब भयो कसै कारणले भयो त भन्दाखेरि तपाईँको बाउबाजेले गर्दाखेरि भयो नि त शासन छ त हिजो हिजो भन्नुहोस् आज के शासन मान्नुहोस् हिजो पनि इतिहास कालमा मङ्गोल शासनमा चाहिँ देश संसारसँग चाहिँ लडेर चाहिँ स्वाधीन राष्ट्र थिएन यो देश भारत चाहिँ संसारको गुलाम बन्दै गर्दाखेरि त्यस्तो ठुलो संसारको दोस्रो जनसङ्ख्या जनसङ्ख्या भएको देश गुलाम बन्दै गर्दाखेरि मेरो देश स्वाधीन थियो त्यो कसको कारणले गर्दाखेरि मेरो वीर पूर्वा कारणले गर्दाखेरि भारतमा अङ्ग्रेजहरूलाई लड्दा पनि गोर्खालीहरू अनि परेको भएको छ अनि भने जस्तै नेपालले नेपाललाई चाहिँ यदि पाकिस्तान र पाकिस्तानसँग उनीहरूसँग टक्कर गरोस् त्यो अर्को छ किनभने उनीहरूको त्यहाँ यत्रो टक्कर भइरहेको पाकिस्तानले पनि पेलिरहेको नेपाल एउटा देशले सुन्दर शान्त विशाल देशले कहिले पनि भारतलाई चाहिँ औँला ठडाएको छैन

यहाँको खत्या पनि मूलवासीले आन्दोलन गराएको छ जबसम्म चाहिँ यो शासन सत्ता खसारे युरोपियनको हातमा हुन्छ तबसम्म देश समृद्धिको बाटोमा जान्न भनेर चाहिँ त्यहाँ पनि चाहिँ वामान मिश्रमा चाहिँ विशालजन आन्दोलन निकाल्दाखेरि त्यहाँनिर र त्यस्तै यो नेपालमा पनि जबसम्म खसारेले चाहिँ खसबन्दा पनि आर्यले खस्तो यो उनीहरूको पनि धेरै योगदानहरू छ सबैभन्दा योगदान बिना देशलाई चाहिँ लुची खाने भनेको चाहिँ बाहुन आर्य हो त्यो पनि मैले सम्पूर्ण बाहुन भाग फेरि भनेछ ऊ जस्तो बाहुन अहिले ऊ पीडित बाहुन तपाईँले तर जो चाहिँ आज शासन सत्तामा भएको बाहुनले गर्दाखेरि चाहिँ आज हामीले दुःख पाछौँ त्यसमा चाहिँ विभिन्न चाहिँ सम्बन्ध कारणले गर्दाखेरि चाहिँ आज भातले हामीले हेपिरहेको कारण त्यही हो अर्को कुरा रोटीबेटीको सन्दर्भ के चाहिँ रोटी रोटी बेटी छ सम्बन्ध छ किन छ भन्दाखेरि रोटीको सम्बन्ध कसरी छ भन्दाखेरि नेपालमा उत्पादन भएका स्रोत साधन यहाँको मूलवासी मङ्गोलाले यहाँको चाहिँ खसारेले भनौँ होइन जसले पनि एउटा चाहिँ किसान मजदुर वर्गको पक्षमा छु भने नि यति किसान मजदुर कुनै बाहुन छ भने त्यो पक्षमा छु त्यसले उत्पादन गरेको चिजहरू सम्पूर्ण चाहिँ यहाँ कुहाइदिने मासिदिने खाना चाहिँ त्यो उपयुक्त छैन भने चाहिँ विश्वासी छ भने के भने अनावश्यक त्यो कुहाइदिने र विदेशबाट कुहेर लिएको चाहिँ ती खाद्यान्न चाहिँ नेपालमा खुवाउने त्यसमा पनि ठुलो तपाईँको संयन्त्र छ विदेशी संयन्त्र त्यसबाट चाहिँ विश्वादी सहितको चिस लिएर चाहिँ नेपाली जनतालाई खुवाएर चाहिँ त्यो चाहिँ उसको चाहिँ मेन्टली हिसाबले कमजोर बनाउने उसको फिजिकल हिसाबले बना कमजोर बनाउने संसारमा के भनिन्छ भने देशको आर्मी भनेको त्यो ड्रेसको आर्मी होइन युवा हो सम्पूर्ण देशको चाहिँ सुरक्षा भनेको चाहिँ युवा हो त्यो देशको जनता होला बोल्नको लागि त राज्य सत्ता पहिला मिडिया आउनु पर्यो आजसम्म म भन्छु जबसम्म झन्डा जला नि तब मिडियाहरू आए

मात्रै नेपालको स्रोत साधन चाहिँ गाउँ गाउँ भएको उत्पादनलाई चाहिँ काठमाडौँको सरसर बजारमा चाहिँ बजार व्यवस्थापन गरिदियो भने यो देशको जनता पनि धनी बन्छ यो देशको चाहिँ प्रशासन पनि धनी बन्छ र हामी पनि हेल्दी फिजिकली मेन्टल्ली स्ट्रङ बन्न सक्छौँ तर यहाँ भारतको र एजेन्सीहरूले बोल्न पनि गाह्रो छ यिनीहरूले मान्न सक्छन् तर म भन्छु एकजना चाहिँ सपुत मर्दै म देश कहिले मृत्यु हुन्न कहिले पनि क्रान्तिको चाहिँ सत्य कुराको आवाजहरू बन्द हुँदैन त्यस कारणले म भन्छु यो देशमा रोटी बेटीको सम्बन्ध छ बेटीको सम्बन्ध त मैले भनिहालेँ धार्मिक हिसाबले उनीहरूसँग चाहिँ कल्चर मिल्छ चा, त्यो बेवर्ताकि भइहाल्छ त्यो सामान्य कुरा हो त्यो त देखेको कुरा तर भित्री कुरा चाहिँ जुन किसिमको भारतसँग हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन डक्टर गोपाल जब सत्तामा जान्छ नि तब मैले आज एउटा आह्वान गर्छु यति खस खसा बाहुन साथीलाई म एउटा आह्वान के गर्छु भने राष्ट्रवादी देशप्रेमी खसारे साथीहरू एउटा सङ्गठन बन्द आउनुहोस् भोलिसँगै मिलेर राज्य सत्ता चलाउँ त्यसमा हाम्रो दुई मात्रै छैन तर एउटा विचार म के भन्छु भने यहाँको चाहिँ मूलवासी मङ्गोलालाई दमन गर्नुपर्छ मार्नुपर्छ फिच्नुपर्छ जस्तै के भन्छ हाम्रो चाहिँ माननीय रेशम चौधरीले चाहिँ बहुमतले जितेर चाहिँ उसले चाहिँ चुनाव जितेर चाहिँ उसले चाहिँ जेल हालेको छ र बाहुन भएको कारणले बामदे गौतम चाहिँ हिजो अस्ति भर्खरै मात्रै राष्ट्रिय सभाको चा, चाहिँ सदस्य बनाएको छ यस्तो खालको विवेशकारी विचारहरू बाहुन साथीले मारेर आऊ सङ्गठन बनाऊ भोलि गएर राज्य सत्तामा सँगै हाती मालेकोबाट देश निर्माण होला त्यसमा हामी दुई पक्ष छैनौँ तपाईँ भन्दै हुनुहुन्छ जु तपाईँलाई आर्यहरू बाहुनहरू पनि आउ मिलेर काम गरौँ भनेर भन्नु तर तपाईँहरू तपाईँले भनेको कुरा ठिक छ तपाईँको विचार युवा भएको कारण तपाईँ एनालाइसिस गर्नु भएको छ तपाईँले डिसाइस गर्नु भएको छ तपाईँले भनेको तर क्याबिनेट गएर चाहिँ होला अड्किन्छ ठोकिन्छ भन्दाखेरि उहाँलाई आमा मान्ने चिजले तपाईँ खाइदिनुहुन्छ तपाईँ जस्तो युवालाई मैले तिमीहरू खुला एकदम ओपनली भन्छु किनभने तपाईँहरूले एनालाइसिस गर्नु त अब वृद्ध नेताहरू भन्दा तपाईँले बुझ्नुहुन्छ होइन तपाईँहरूको लिडमा एउटा एउटा देशलाई सञ्चालन गर्ने लिडमा पनि तपाईँहरू पुग्नु होला त्यही कारणले अब मैले अघि नै भनिसकेको छु तपाईँहरू

हिजो इतिहास कालमा चाहिँ दस पचासजना युद्धमा तपाईँ पनि घाइते हुनुभयो के चौध हजार गुणवासी महँगो घाइते भएन योगदान दिएन दुई हजार सात सालमा राम्रो शासन फेला चाहिँ के हाम्रो योगदान छैन छ त छैन हिजो पञ्चायत फेला मेरो योगदान छैन सहकार्य गरेर सङ्घर्ष नगरेको होइन के तर इतिहासकालमा तिमीहरू कुल नायकहरूले तिमीहरू नसलवादी चिन्तनहरूले मैले सबै चिन्तन भनेको कुरा बुझ्नु छ फेरि भट्टराईले मैले गाली गरेको छैन ओलीलाई गाली गरेको छैन त दाहारलाई गाली गरेको छैन ती बाहुन भन्ने चाहिँ एउटा शब्द हो कि बाँध हो त्यसलाई गाली गरेको छ तिमीहरूले इतिहासकालमा तिम्रो पुर्खा तपाईँको मित्रको पुर्खाले हामीले धोका दिएको हुनाले हामी व्यक्तिगत सङ्घर्ष गर्दैछौँ र कति जनताको प्रतिनिधित्व गर्नुहुन्छ तपाईँले भन्नुभएको छ म भन्छु ए तिन करोड जनतामा अस्सी प्रतिशत अहिलेन्दू मूलवासी यहाँ चाहिँ दलित भने छन् के भने दलित भने शब्द हटाउनुपर्छ संविधानमा सा र साथै उनीहरू मूलवासी मङ्गोल लेखिनुपर्छ त्यसो भन्दै गर्दाखेरि अस्सी प्रतिशत डिभाइडेड थ्री करोड है तिन करोड तिन गर करोडले गर्दा दुई करोड चालिस लाखको जनताको प्रतिनिधित्व गरेका छौँ भन्दाखेरि भोलि हामी बाहुमतले चाहिँ चुनाव जित्नु सक्छौँ त्यसो दुई मात्रै छैन त्यसो भन्दा गर्दाखेरि बाहुन क्षेत्रले देश निकाल्नुपर्छ हामीले भन्ने हाम्रो त्यो नीति कु नीति होइन तर मैले बार बार भन्दैछु ज्ञानेन्द्र साई जस्ता अभिषेक जोशी जस्ता के भन्छ अभिषेक जोशी जस्ता अनि हिन्दू त्यो श्रीनिवास आचार्य जस्ताले चाहिँ हिन्दू राज्यमा आउनुपर्छ भने दण्ड मचाउने खालको कुरा गर्नुभयो भने भोलि हामी लखेर्छौँ देशबाट लखेर्छौँ म यही भेटाबाट भन्न चाहन्छु

केही विगत गरेसँग राईहरूको साकेलामा के भने छन् भने राईहरूको साकेलामा के भने छन् भने के भन्छ एकजना चाहिँ हाम्रो चाहिँ कृष्ण प्रसाद सुबेदीले के बनाएको छ भने इतिहासकालमा भारतबाट मुसलमानले हामीले खेद्दै आयो हामी त नेपालमा किराहरूले शरण दिएको भनेको हामी नमिलेर छ हिजो इतिहासकालमा बाग्नु शरण दिएको हो नि त बाबा हामीले भने दुई हजार सात सालमा लडेकै हो अडचालिस सडचालिस पञ्चायत पनि लडेकै हो दस ब्राईजना एकदम लडेकै हो तर बाँकी धोका दिएँ नि त अब हामी त्यो कुरामा हुन्न है यो बाबुराम भइरहेको छ धुत्रो बाहुन यो चत्पुर बाहुनको पछि हुन्न है दस ब्राजना युद्धमा उस त घाइते भएन त्यो त उसले के पाए त आजको साँचो देशमा चाहिँ सबैले रोजगार खोलिदिएको हुने उद्योग धन्दा खोलिदिएको हुने स्वसाधारण पहिचान गरिदिएको पाउँथ्यो नि युवा विदेशी बेचिनु पर्थ्यो राखौँ हो भने तपाईँहरूले जुन हाम्रो अविश्वासको पात्र कहाँनिर मात्र भने खस आर्यवादीले नेतृत्व गरेको पार्टीबाट सङ्गठनबाट राज्यको चाहिँ भलो हुन्न राज्य र जनताको भलो हुन्न भन्ने हिसाबले चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ मुद्दा राजनीतिक मुद्दा अगाडि <coughs> बनायौँ त्यसो मैले भनेको छु त आउनुहोस् न एमा ठिक छ तपाईँले भन्नुभयो भन्नुभयो जस्तै अहिले हामीलाई तपाईँले भने कति कति पर्सेन्टले तपाईँहरूलाई चाहिँ अहिले भन्नुभएको छ कति पर्सेन्टले हामीलाई साथ दिएको स्थिति हो र साथ दिन्छ भनेर भन्नुभएको छ तपाईँको विचारहरू पनि एक किसिमले जनताले बुझ्नेछ गरेर एनालाइसिस गर्नेछ तर हलो चाहिँ यहाँ एक ठाउँमा आयो अर्को छ कि तपाईँको विचारलाई पनि धेरैले अब यहाँ त तपाईँले आज चाहिँ एउटा प्लेटफर्म पाउनुभयो र आज तपाईँले यसरी क्वेसन सोध्ने कोही थिएन होला जसले भ्रलम्बर गइरह्यो तपाईँले हामी क्रिस्चियन हुन्न भनेर हामी क्रिस्चियन होइनौँ भनेर तपाईँले स्पर्स पारिसकमा त्यसपछि तपाईँहरूलाई भनिएको छ युरोपियनहरूको युरोपियनहरूको एजेन्ट पनि तपाईँले भनेको छ यसमा पनि तपाईँले हामी पालिसक्नुहोस् लगानीले आफ्नै विचारले हामी सङ्घर्ष गरिरहेको छौँ युरोपियन युनियनको त बाबा हिजो चाहिँ केपिओले चाहिँ के भन्छ क्रिस्चियनको नाम त करोडौँ पैसा खाएन भने मैले ने, नेपाल आमा भनेको झन्डालाई नेपाल आमा ए बाबा नेपाल आमा कुरा गर्दाखेरि तपाईँको नेपाल आमाको त नेपाल आमाको प्रतीक झन्डा भनेको स्पष्ट आउनुहोस् झन्डा भनेको नेपाल आमा होइन नेपाल आमा भनेको देश हो त्यो देशले प्रतिनिधित्व गर्ने झन्डा त्यो त्यो देशको चाहिँ उसको के भन्छ उसको चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ झन्डाले चाहिँ नेपाल आमा होइन झन्डा रहे त तपाईँले प्रतिनिधित्व गर्न सक्नुहुन्छ अनि तपाईँ केपिओलीले किन बोल्नु केपी ओलीले चाहिँ झन्डा चट्टै देशको नक्सा चट्टा कार्य खालको तपाईँ नबोल्ने सबैले चल्या न अब तपाईँले भनिसके स्पर्श पार्टी सक्नु भएको छ तिर्ण होइन भनेर स्पश यसमा भिडियोमा बोल्नु भएको छ अनि त्यसपछि अर्को पनि भनिसकेपछि फेरि भन्दाखेरि न नमिन्छ अर्को कुरा तपाईँलाई रको एजेन्ट पनि भनेको छ कि

फर्स्ट आर्य साहित्यको पक्षमा भने हामी छौँ तपाईँहरूको चाहिँ मैले भने नि आर्थिकको विभिन्न जो पिँढी जो छन् त्यसको पक्षमा हामी सबैको पक्षमा छौँ राज्यमा तर म भन्छु हामीले र एजेन्ट देख्ने त्यो चाहिँ मकम फुसिरहेको कुरा गर्नेहरू मान्छेले म के भन्छु भने हिन्दू भाषणको परिचालनको को शिवसेनाको परिचालन को ए भारतको तिमीहरू चाहिँ यहाँ चाहिँ मुद्दा उठाउँदाखेरि शिवसेना त भारतको सविधा हो नि त हा अनि भारतको चाहिँ रह एजेन्सीको तिमीहरू चाहिँ सदस्य बन्दै गर्दाखेरि खुलाम खुलाम भाषण खोज्दै गर्दाखेरि हिन्दू महासङ्घ चाहिँ ठुलो संस्थापक चाहिँ के भन्छ मैले नाम बिर्सेको थिएँ सरी ती व्यक्तिले चाहिँ हिन्दू महासङ्घमा चाहिँ नेपाललाई म जसरी पनि हिन्दू राज्य बनाउनु पर्छ भन्दै गर्दाखेरि त्यो चाहिँ रहेको मान्छे नदेख्ने अनि हामी जस्तो स्वतन्त्र एउटा अभियान एउटा सिङ्गो तिन करोड जनताको चाहिँ भलोको निम्ति होइन बोल्दै गर्दाखेरि हामी चाहिँ राष्ट्रघाती अब गोर्खा सैनिकलाई सो, नेपालमा रोक्नु पर्छ पर्दैन पर्छ मैले भन्छु मैले के भन्छ गोर्खा सैनिक मात्रै होइन गोर्खा सैनिक अब तपाईँको के भन्छ गोर्खा सैनिक टोटोली रोक्नु पऱ्यो सबै अनि विदेश जाने टोटली रोक्नु पऱ्यो र यो देशमा रोजगारको व्यवस्था गर्नुपऱ्यो मैले त भनेको छु नेपालमा उ त्यहाँ रसुवामा ढुङ्गा खाने छ कि त्यो ढुङ्गा खाने मात्रै बेचिदियो बेचिदिएर प्रसोधन गऱ्यो भने नेपालको जनताले दस वट बसी बसी खानु पुग्छ नेपालको प्रत्येकको आयुत भनेको नि मासिक तपाईँको चाहिँ नर्मली एकजना उद्योग प्रत्येक उद्योगपति भन्छ क्या यहाँ त बङ्गलादेशबाट काम गर्ने मान्छे ल्याउन सकिन्छ चाइनामा जनसङ्ख्या प्रशस्तै छ अनि त्यो देशबाट काम गर्ने मान्छे आउनु सकिन्छ भारतमा के भन्छ दु, तिन करोड जनता त भिकारी छ है साथीहरू तिन करोड जनताले काम गर्न सकिन्छ तर राज्य चलाउने सत्ता चलाउने जो तपाईँको चाहिँ नेतृत्व कत्यन्त सही हुनु पऱ्यो क्या त्यो चाहिँ हुनुपऱ्यो नि त कुरा त अब आर्यनजी आर्यनजी तपाईँ युवा भएको कारणले तपाईँले कतिको एनआइसी कतिको तपाईँले त्यसलाई चाहिँ रिसर्च गर्नु भएको छ यो देशमा अहिले विदेशी नागरिकहरू आएर बसिरहेको छ म भेट्दै भन्छु आफ्नो देशको केपी ओली सरकार तिमीलाई मेरो चुनौती तिमीले यस्तो नराम्रो राष्ट्रघाती हरकत गर्दै गयो भने तिम्रो दिन अब लामो छैन हामी सत्ता सत्ताबार साँच्ची हो अहिले हिजो राणा सानो राणा सासन होसनमा मलाई के भन्छ त्यो चाहिँ राणाहरू पनि भात भागे हो तिमी त्यसो भाग्नुपर्छ म भन्छु थाहा छ त्यसरी नै केपिओली जस्ता चाहिँ राजनीतिको चाहिँ शोषक र सुमन्तीहरू भाग्नुपर्छ किन भाग्नुपर्छ

देशको पहिलो शक्ति भनेको के हो पुर्जी भनेको युवा हो आफ्नो देशको युवा चाहिँ विदेशमा बेच्छ सरकारले अनि एमसिसीबाट चाहिँ करोड के भन्छ पचपन्न अरब पायो भन्दा एमसिसी बिताउने राष्ट्रघाती सरकार हो यो र अर्को कुरा भन्छु आफ्नो देशको युवा विदेशमा बेच्ने अनि भारतबाट यहाँ चाहिँ नागरिक पूर्ति गर्नको लागि जनता ल्याउने ता लिएर यहाँ चाहिँ नागरिक बाँच्ने हुनेहरू सरकार अनि हामीलाई चाहिँ यो भनेको चाहिँ हामी दमन हो विभेद हो हामी यसको प्रतिकार गर्छौँ प्रतिकार गर्दै गर्दाखेरि हामी होसियार भन्दै गर्दाखेरि होसियार उनीहरू हुनुभएन भने

जात भाग्ने केहि पिन्छ अब हेर्नु यहाँ उत्तर खान्छौ हा कुरा थाहा भन्नुस् तबे युवा सुत्र आउनुस् इतिहास सुत्र आउनुस् अनि जनता सुत्रिनियो अन्यताला सुधार्नु तबे हामीले अलिक सिकनुस् तबे यो अनैच्छुकहरु सिक्नुस् जात भनेको के हो जातबाट दुइटा कसको कसको आवाज महिला भन्छ यहाँ के तिनीहरूले दमन गर्ने किन हामीले हिन्दू बातको दमना हो कस्तो कुराहरू मान्ने साथै सुतिर यहाँ यिनीहरू के हामीले हिन्दूहरू नमान्ने भनेको सुतिनुहोस् है भन्ने मात्रै हाम्रो ए बाबा हामीले चाहिँ

त्यो गाईको विषयमा मैले स्पष्ट भनिदिन्छु म तपाईँ तिनवटा कुरा स्पष्ट गराउँछु ल एउटा प्रश्न मैले बुझिसकेँ है हजुरलाई मैले एक नम्बरमा गाईको विषयमा स्पष्ट गरिदिन्छु यो चाहिँ राष्ट्रिय जनवर्गको विषय अर्को नम्बरमा जातीय दण्ड र धार्मिक दण्डको विषयमा जुन किसिमको हामीले आत्मा आर पार्छौँ त्यो तिनवटा कुरा स्पष्ट फेरि म पारिदिन्छु है एक नम्बरमा राष्ट्रिय जनावर मान्नुको तथ्य त्यसको चाहिँ रहस्य त्यसको चाहिँ महत्त्व हुनुपर्छ के गाईको दुध खान्छौँ भनेदेखि त्यसले राष्ट्रिय जनावर मान्ने भैँसीको दुध खान्छ भने त्यसले नमान्ने हामीले राष्ट्रिय जनावर केले मानौँ भने नि एक नम्बरमा हामी सिंहको सन्तान

र अर्को नम्बर किन पटक पटक यो विषयमा बहस गर्ने भने मैले पटक पटक मैले भनिरहेको छु त एमएन हामी सङ्गठनले स्पष्टीकरण दिइरहेछौँ त हामीले हिन्दूको मान्द्र काटिदिँदैन हामीले हिन्दूको भरमा काटिदिँदैन हो जस्तै तपाईँहरूले उठाएको मुद्दाहरू केही प्रतिशत ठिक पनि छ आम जनताले बुझिसकेको स्थिति नै हो तर तपाईँहरू यही खालि अब देश चलाउने भन्नुहुन्छ अब विश्वलाई तपाईँले फिङ्गर चिप्समा चाहिँ अब्जर्भेसन बनाउने हो भ्रम मात्रै हो

कुनै मिल्थेन अथवा उहाँहरू सचिनै चाहनु हुँदैन तपाईँ जस्तो युवाहरू त अपडेट हुन सक्छ नि त अपडेट भनेको सचिने हो अथवा राख्नुसम्म चाहिँ राम्रो छ त्यसलाई अझै बुस गर्दै जाने नराम्रो चाहिँ हो होइन भनेपछि तपाईँ तिन करोडकै रिप्रेजेन्ट गर्ने कि समूह लिएर गएर भोलि चाहिँ तपाईँले चाहिँ उहाँ जस्तो रिसमा आएका आकर्षित भएका सबैलाई किन सक्नुहुन्छ त्यति तपाईँ लगाएर है जातीय कुरा म भन्छु ल हजुरको एउटा प्रश्नको लामो तरिकाले प्रश्न भनौँ त्यो प्रश्नको एउटा भन्ने कुरा आयो त्यो भने

खस आर्य साथीहरूले विशेष गरी आर्य साथीहरूले हाम्रो चाहिँ बु बाउबाजेलाई राजनीतिक तहदेखि प्रशासनिक तहदेखि सामाजिक तहदेखि धार्मिक तहदेखि भाषिक तहदेखि विभेद गर्दै आएर चाहिँ त्यो चाहिँ एक किसिमको चाहिँ बाहुन बाँचनीति देखाएको हुनाले हामी यो स्वतन्त्र अभियान चलाएको हो र अर्को नम्बरमा मैले कति जनताको प्रतिनिधित्व गर्ने पटक पटक तपाईँको चाहिँ प्रश्न आउँदा गर्दाखेरि मैले अघि पनि भनेँ हामी दुई करोड चालिस लाख जनताको चाहिँ अहिले चाहिँ आवाज दमन परेको आवाज उठाइराखेका छौँ त्यो आवाज भोलि खस आरेसँग समान ठाउँमा आइसकेपछि सँगै मिलेर राज्य चलाउने हो एक नम्बर हेर्नुहोस् है

यस्तो मिल्दैन मिल गाई खान मैले अझै जनताहरूले तपाईँलाई गाली गरोस् भनेर पनि मैले त्यो उकासो सक्छु तर म सानो समस्याको समाधान हो त भन्न चाहन्छु कि तपाईँलाई चाहिँ अब तपाईँलाई चाहिँ नेगेटिभ पछाडितिर लिएर गाली गरोस् है मङ्गल लगाएर चाहिँ ग्राउन्ड फैलोस् भनेर चाहिँ मैले भन्न त सक्छु नि तर यो मात्रै समस्याको समाधान होइन हामी पनि हामीमा चेतना सकिँदैन हामी यो नेपाली राष्ट्र हो यो नेपाली हो गोर्खाली हो हामी चेतना छ म एज मिडिया पर्सन भए पनि म नेपाली हो त्यही कारण चाहिँ यसो एउटा

नमिलला कुरामा अर्किन्छ हजारौं यही धरतीमा यही नेपालको महान झण्डामा बाचिरहेका छौं अहिले पनि बाचिरहेका छौं अब झण्डा फेरबदल यो चाहिँ आहा कुरा नभए यो नपइगर्नले भने नपेशसन भने नचाइँ पुरा नगरु अरूले देश बिगार्यो भन्निछ नि त्यसमा चाहिँ कसले बरु उहाँहरूले बिगार्यो होइन आर्यवादी चिन्तनले भन्नुहोस् न के को चिन्तन यहाँ केही चिन्तन छैन उता उता उसले बिगारे छैन नि त छैन हामी त्यसलाई बिगारेर अगाडि बढ्ने हो उसले बिगारे छैन यसमा चाहिँ सुदूरपश्चिमका अशिक्षित पाउनाले बिगारे छैन यो सुदूरपश्चिम पूर्व पश्चिम उत्तर पनि नभन्नु न हामी मैले भनिरहेको म बारम्बार हामी नेपाल हाम्रो

बाण्डे घटनास्थलमा सभामा हालै विवाद खुलेको रेसम चौधरीको मान्छे जुन रेसम चौधरीको त उसको अनसन्दर्भ प्रक्रियामा हुन्छ वहा त कानुनले गर्ने हो नि त कानुनले मारे आर्मी मारे कानुनले गर्ने हो कानुनले गर्ने सुन्न न जानी मारे ना कोले राज्यले मार्यो त्यसै भाइ त हाम्रो मङ्गोल आर्मीले गोली हान्नु भन्ने कि के भन्छ श्रीनिवास आचार्य आफ्नै चेलालाई गोली हान्नु लाएर चाहिँ मङ्गोल आर्मीले गोली हान्यो भनेर यहाँ धार्मिक दण्ड मसाउनु को

ए बाबा कहिले भेट्यो कहाँ भेट्यो के जानले भेट्यो दिल्लीमा भेटेको छ मैले भने त प्रचण्ड चाहिँ बिस हजार मान्छे मार्दा पनि राष्ट्रिय आन्दोलन देशको लागि आन्दोलन प्रधानमन्त्री बन्ने त्यो चाहिँ सबै कुरो राम्रो अनि धेरै समचौधरीले आफ्नो चाहिँ के भन्छ पहिचानको नि लड्दा त्यो चाहिँ राष्ट्रिय घात हुने जनताले कानुन बिगरी कहिले पहिचान

के भएर आनी हामी त नेपाल आमाको सन्तान हो उहाँको चाहिँ धर्म उरीले गरे कस्तो कुरा गर्नुभाछ केही केही उहाँले जातै खोजि रहनुभाछ दੰडा पछी रहनुभाछ को जातै दੰडा हामी त एकदम हामी त पराया भरौ जातै नसर्नु केही भन्नु न मेरो लागि जम्माई जम्माई त उहाँले भनि रहनुहुन्छ गौतम मेरो जम्मा जात भनेको जातै गाली हुन्छ हामी त नेपाल आमा छरछरी हो जम्मा बातलाई बुरा बुझ्नुस् के तपाईले कुरा बुझ्नु पर्यो के तपाई बुझ्नु तपाई बुझ्नु भएको छैन जातले हामीले भटराइले गाली गरेका छौ ओले गाली गरेका छौ किन गाली गर्नु थालले गाली गरेका छौ के जातको कुरा भयो हामीले बाहुनको बातले गाली गरेका छौ ए तपाईँले जातीय दन्दा मसायो त अनि श्रीनिवास आचार्यले चाहिँ के भन्छ ठुलो चाहिँ के भन्छ कार्यक्रममा के भन्यो नेपालमा हिन्दू राष्ट्र हुन्न भने मसँग एक लाख युवा छ म हिन्दू के भन्छ धार्मिक धन्दा मचाउँछु भने खोइ कोही बोले विवेक छैन भने हामीले फेरि म मान्छु हिन्दू धर्म नमान् भने मानौ

कसलेबाट क्रिस्चियन हो होइन होइन कहाँबाट क्रिस्टियन त्यसमा कुन चाहिँ धर्म तपाईँको म प्राकृतिक पूजा म मनौँ भयो म किराती हो भाउ नेपालको मूल धर्म रहेछ नि त त्यो त त्यसमा त तपाईँले सबैले सम्मान गरिरहेको छ त

तपाईंले चाहिँ कुनामा आउनुस् भन्न भन्न सबै आउनु न समय आउँछ हामी पनि आउँछौ त्यो दिन पनि आउँछ समय लाग्छ यो फजुल कुरा नगरौ यो एलाई यतिकै त्यतिकै छ दलित छ जनजाति जनजाति असन्तुष्ट

ब वैज्ञानिक त मcare छ पिगोटिजमा ओले अब्जर्वेशन गर्छौ अनि के भयो रिसर्च गरिरा हो थैंक यू भेरी मच सुन्नु सुन्नु अहिले आरे हामी जातियता धर्म यो हावा तबे हावा मान्छे होइन तबे यो एक कारण तपाईं हो हो अघि भन्नु तपाइँ यस्तै कुरा गर्नु तपाइँलाई हान्छन जस्तो हान्छन कोले कोले आउँछ वहा जस्तोलाई चाहिँ जस्तो हान्छ

तपाईं जनताको भावना बुझेर अगाडि बढ्नुस् लड्न आउनु सदस्य पढेर आउनुस् तपाईंलाई कसले छेक्छ जित गर्न सक्नु भए भने यस्तो कुरा हो नि तपाईं कहिले तपाईंको जिबिनुस् तपाईंले आउनु भनेर चाहिँ आम जनताले तीन करोडको त समाधान कसरी समाधान भाइ भने त समाधान प्रश्न मैले बुझिसकेँ म तपाईंले है आन्सर हुन्छ

भाषिक रूपमा प्रतिनिधित्व गर्न खोजेका छौँ धार्मिक रूपमा प्रतिनिधित्व गर्न खोजेका छौँ शैक्षिक रूपमा प्रतिनिधित्व गर्न खोजेका छौँ राजनीतिक रूपमा प्रतिनिधित्व गर्न खोजेका छौँ आर्थिक रूपमा प्रति पाँचवटा क्रान्तिको चाहिँ हामीले मूलधार लिएर चाहिँ राजनीतिक एजेन्डा पनि हामीले उठाएको छ

यो देशको बासिन्दालाई दमन गरे यो कुरा मैले बुझेँ भने तपाईँ स्विका हामी स्विकार्छौँ तपाईँको पुस्तक स्वीकार्नु स्विकार्नु परेन

त हिन्दू धर्मले गाईलाई घरमा राख्नुहोस् पुज्नुहोस् मान्नुहोस् यहाँलाई तर हाम्रो त इतिहासका त्योभन्दा हिन्दू धर्मको भन्दा पहिलो अस्तिको त हाम्रो किराँत वंशको इतिहास हो नि त भा राई लिम्बू भनौँ अथवा त यो देशको मूलवासीको इतिहास हो नि त साकेलामा मा साकेला नाच्दै गर्दाखेरि त गोरु काटेर त हामी त त्यो गोरुको टाउको राखेर साकेला नाच्नु पर्थ्यो नि त हाम्रो परम्पराकालदेखि चल्लाको इतिहासले पनि नाच्नु भएन चेन्ज गराउनु त परिवर्तन गराउनु त मैले भने नि त अघि नै भनिन तपाईँ कतिवटा प्रश्न गर्नुहुन्छ राष्ट्रिय जनावर भएन अर्थ चाहिन्छ के म त चाहिन्छ के बनाउनु त होइन मान्नुहुन्छ भने

हामीले हाम्रो टाउकोलाई हाम्रो टाउकोलाई हात भनेको अहिले हामीले चाहिँ टाउकोलाई हात भन्थ्यौँ नि त यो एनआइसी है अब जस्तो अब हाम्रो हातलाई टाउको भनेको यो यो चाहिँ हातमा देखाएको यसलाई चाहिँ टाउको भन्थ्यो नि त त्यो भनेको चाहिँ पासमा अब हाम्रो नामाकरण कसरी भयो भन्दा पनि प्रेजेन्टबाट अब चाहिँ कस्तो नि यो प्रश्न कस्तो नि आफ्नो बाजे इतिहास सारा

सचे र आउनु बरु इतिहास कालले बताउने कुरा हो तपाई देशमा परिवर्तन आउँनुहुन्छ पनि ए सुत्र आउनुस मिले के राज सुत्र सुत्र मंगल के बोलेको हो तपाईले के चाहिँ मेरो सबै भाषाले बोल्ने यस्तो नम्बर सबै भाषाले तपाई सुत्र पैसा के के बोलेयो मेरो एउटा चाहिँ केन्द्र के भन्छ सभाको चाहिँ सलासरी तपाईको वडामा चाहिँ गाप्ने त तपाईले असन भाषा प्रयोग गर्नुहुन्छ बिचमा दुई चार सय वर्ष चाहिँ केही समय चाहिँ यहाँ राज्य गऱ्यो भन्ने मान्छे हामीले दमन गर्ने हामी त बत्तिस पुस्ता कसले गरेको मलाई नद्याउन सुन्नले मङ्गोल भन्ने सत्तामा छैन रे ल सत्तामा छैन अरे ल हेर्छु कस्तो कुरा गरे सातवटा प्रदेशमा मङ्गोल छ कि छैन सत्तामा ल यो छैन सातवटा

हामीले र आजको चाहिँ यो समस्या नै विषयहरू र नेपालमा चाहिँ एक किसिमको चाहिँ दुईवटा अहिले धारहरूबाट बगिरहेको हुनाले या जातीयता र यो धर्मको चाहिँ कुरा उठिरहेको हुनाले नेपालमा चाहिँ यस किसिम सबै मिलेर जानुपर्छ यो नेपालमा सब सबै गोर्खाली मिलेर जाने देशलाई परिवर्तन बनाउने

तपाईँ के तपाईँको चाहिँ के भन्छ नि तावामा फुर्याउनु फुर्या जस्तो फुर फुर नफुरु न हेर्नुहोस् तपाईँ बुझ्नुहोस् न यहाँ सुन्नुहोस् उहाँ अब उहाँले गाईको मासु खान्छु गोरुको मासु खान्छु भन्नुहुन्छ उहाँको आफ्नो ठाउँमा छ म त प्रष्ट रूपमा म त गाईलाई पूजा गर्ने मान्छे हो म गोरुलाई धर्म संस्कृति पूजा गर्ने मान्छे हो मलाई यो चाहिँ यस्तो हुन्छ यहाँ सुन्नु धर्मनिरपेक्ष भनेको त्यसलाई अभ्यास गर्नु मिलो हो त्यसका नयाँ अवधारण ल्याउनु पर्यो त्यसलाई यहाँ उहाँले त्यसका विविध चाहिँ अवधारणा ल्याएर त्यसलाई कार्यान्वयन त सक्छ राज्यले राज्यले पनि त यसका कुरा हो ठिक छ तपाईँले भएको उठान आफ्नो धर्म संस्कृति पुरानो पुरानो परा पुरा पुरा यो आफ्नो पुरानो रीति रिवाजलाई चाहिँ तपाईँहरूको त्यो छ भने त्यसको लागि हामीलाई केटा उद्योग भएन हामी त गोरुलाई सम्मान गर्छौँ गाईलाई पूजा नेपाल आमाको जय मा यस् ल हाम्रो आजको बस यही टुङ्गिन्छ र यहाँहरूको विषयलाई चाहिँ जनताले एनालाइसिस गर्नेछ बुझ्नेछ यो हाम्रो चाहिँ आम हाम्रो यो मिडियाकर्मीको यो आजको मिडिया यो, यो एक किसिमको माइन्ड सेट होइन त्यसै कारणले सम्पूर्ण तपाईँहरू हेर्ने आम दर्शक र जनताहरूलाई चाहिँ अहिलेलाई हामी बिदा हुन्छौँ तपाईँहरू दुबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद पनि धन्यवाद धेरै धेरै नमस्कार खबर टिपलाई राम्रो जय होस् जय मातृभूमि जय देश सब्सक्राइब गरिदिनु गर लाइक कमेन्ट गरिदिनु विचार राखिदिनु होला ढुक्क भयो हुन्छ एकदम राइट हुन्छ